हुन्छ यहाँहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आजको यो पवित्र आराधना संगतिमा यहाँहरु सबैलाई विशेष स्वागत छ र आज हामी वान थिङ एउटै कुरो भन्ने विषयलाई लिएर हामी अगाडि बढ्ने छौं। पवित्र परमेश्वरको वचनलाई हामी हेर्ने छौं र 80 दिन पश्चातको यो लकडाउन है अब के हल्का रूपमा यो खोलिएको छ र अब हामी यो 80 दिनलाई हामी रिभ्यु गर्न खोजिरहेका छौं। हेर्नुस् है त, यो 80 दिनको क्वारेन्टाइनमा हामीले के गर्यौं त त्यो कुराहरुलाई राम्रोसँगले विचार गर्नुस्। तपाई जुन ठाउँमा हुनुहुन्छ, तपाई जसरी क्वारेन्टाइनमा बस्नुभयो, घरभित्रै बस्नुभयो अथवा विभिन्न मानिसलाई भेट्नुभयो होला, विभिन्न मानिसलाई उत्साह दिनुभयो होला, के चाहिँ गर्नुभयो त्यो 80 दिन भित्रमा हामी त्यसलाई चाहिँ हामी राम्रोसँगले विचार गरौँ। पावल आफै पनि केही समयको लागि चाहिँ क्वारेन्टाइनमा हुनुहुन्थ्यो अथवा उहाँ चाहिँ रोमको झ्यालखानामा हुनुहुन्थ्यो र उहाँले त्यो क्वारेन्टाइनको त्यो रोमको झ्यालखानामा हुनुहुँदाखेरि चाहिँ उहाँले चाहिँ विभिन्न चिठीहरू लेख्नु भएको छ, विभिन्न मण्डलीको समस्याहरूको समाधान गर्नुभएको छ, विभिन्न मण्डलीलाई उत्साह दिनुभएको छ, प्रोत्साहन दिनुभएको छ, विभिन्न मण्डलीहरूको निम्ति उहाँले प्रार्थना गरिदिनु भएको छ र विभिन्न मानिसहरू उहाँलाई भेट्न जाँदाखेरि उहाँले उत्साह दिनुभएको छ, प्रोत्साहन दिनुभएको छ। र पावल आफै पनि त्यो क्वारेन्टाइनमा हुँदाखेरि चाहिँ पावलको बारेमा पुरै रोमी सरकारमा नै ठुलो हलचल मच्चिएको थियो र पुरै सरकारले नै उसको बारेमा यो के हो, यीशु ख्रीष्ट भनेको को हो भनेर चाहिँ मानिसहरूले खोज तलास गरेको थियो, जसको कारणले गर्दा पनि पावल आफैले मात्रै हैन तर अरु जति पनि मानिसहरू विश्वासमा सेलाएका थिए ती मानिसहरूले पनि एउटा ठुलो उत्साह पाएको छ, प्रोत्साहन पाएको छ, तिनीहरू आँटिलो भएका छन्। किनभने पावललाई जेलखानामा चाहिँ विशेष यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भएको यो धार्मिक कुराले गर्दाखेरि चाहिँ उहाँ चाहिँ जेलखानामा पर्नु भएको कारण तपाईले चाहिँ यसको बारेमा चाहिँ रोमी सरकारलाई के पनि थाहा नभएको कारण रोमी सरकारले चाहिँ यसको बारेमा अध्ययन गर्नु परेको छ र त्यो अध्ययन गर्ने क्रममा तिनीहरू विभिन्न ठाउँमा यीशुको बारेमा सोध्दै जानु परेको छ, जसको कारणले गर्दाखेरि चाहिँ मानिसहरूमा एउटा उत्साह, एउटा प्रोत्साहन, एउटा ठुलो प्रेरणा आएको छ। यसकारण चाहिँ क्वारेन्टाइन पावलको निम्ति एकदमै महत्त्वपूर्ण थियो र तपाईँ र मेरो निम्ति विगत 80 दिनको त्यो क्वारेन्टाइन कतिको फलदायक भयो, कतिको आशिषमय भयो त, कतिको हामीले त्यसलाई चाहिँ ठिकसँगले सदुपयोग गर्न सक्यौँ त, त्यो कुराहरूलाई हामी राम्रोसँगले विचार गरौँ। आउनुहोस् हामी एउटा पद पढेर चाहिँ हामी आजको यो वचनलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। हामी फिलिपी 3 अध्यायको 13 पदबाट तपाईले एकदम ध्यान दिएर सुन्नुहोस्, त्यहाँनिर पावलले के भनिरहेको छ भन्ने कुराहरू। भाइ हो, मैले यी सब पक्रिराखेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटबाट पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हुन्छ, यहाँनिर यदि हामीले यो फिलिपी 3 अध्यायलाई राम्रोसँगले अध्ययन गर्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ पावलले आफ्नो जीवनमा थुप्रै उपलब्धिहरू चाहिँ हासिल गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ उनी एक हिब्रूहरूको पनि हिब्रू र एक फरिसी र यस्तो फरिसी ऊ चाहिँ एकदमै प्रख्यात शिक्षा गमलियलको अधीनमा बसेर अध्ययन गरेको व्यक्ति, एउटा जोसले भरिएको व्यक्ति, जसले चाहिँ आफ्नो व्यवस्थाको निम्ति चाहिँ मण्डलीलाई, ख्रीष्टको मण्डलीलाई उसले पूर्ण रूपले सताएको थियो र यी सबै उपलब्धिहरू चाहिँ उसले प्राप्त गरेको थियो। उसले एकदमै ठुलो सफल भएको एउटा व्यक्ति हो, एउटा ठुलो विश्वविद्यालयमा अध्ययन गरेका, त्यति बेलाका जति पनि शिक्षाहरू थिए ती शिक्षाहरूको ज्ञान प्राप्त गरेका व्यक्ति पावलले जब उनले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरे र प्रभु यीशु ख्रीष्टलाई प्राप्त गर्नको निम्ति उसले आफ्नो जीवनमा पाएका जति पनि सफलताहरू थिए, जति पनि उपलब्धिहरू थिए, ती सबै कुरो चाहिँ पावलले के भनेका छन् भन्दाखेरि ती चाहिँ 4 महिना सरा हो। ख्रीष्टको तुलनामा चाहिँ उसले हासिल गरेका जति पनि यो पृथ्वीमा उसले हासिल गरेका नाम, मर्यादा, इज्जत, धन, सम्पत्ति, ती सबै कुरोहरू चाहिँ पावलको निम्ति चाहिँ 4 महिना सरा भएको छ। र पावलले के भनेको छ भन्दाखेरि चाहिँ ख्रीष्टको अनुकरण म गर्न चाहन्छु भन्ने कुरो बताएको छ। र पावलले यो चिठी लेख्दाखेरि हेर्नुहोस् न, पावल रोमको जेलखानामा क्वारेन्टाइनमा बसिरहेको छ र पावलले यो फिलिपीहरूलाई चिठी लेख्दाखेरि उसले विश्वास गरेको लगभग 25 वर्ष भइसकेको छ र यो 25 वर्षको अवधिमा पावलले भनिरहेको छ मैले सबै कुराहरू हात पारिसकेको छु भन्नु खोजेको होइन, म सिद्ध भइसकेको छु भन्नु खोजेको होइन, तर जुन कुरोको निम्ति प्रभु यीशु ख्रीष्टले मलाई पक्राउ गर्नुभयो त्यो कुरो चाहिँ म पक्रिन सक्छु कि भनेर चाहिँ पछाडिका कुराहरूलाई बिर्सेर चाहिँ म एउटा काम गर्न चाहन्छु भन्ने कुरो बताएको छ। म एउटै काम गर्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ म यीशु ख्रीष्ट
जो मेरो निशाना हुनुहुन्छ उहाँलाई चाहिँ म पछ्याउन चाहन्छु, उहाँको चाहिँ म अनुकरण गर्न चाहन्छु, उहाँलाई चाहिँ म निरन्तर रूपले मेरो जीवनको अन्तिम साससम्म चाहिँ म उहाँलाई पछ्याउन चाहन्छु। त्यो चाहिँ मेरो जीवनको एउटै मात्रै लक्ष्य हो भनेर चाहिँ पावलले बताएको छ। यसकारण चाहिँ उसको जति पनि उपलब्धिहरू थियो ती सबै कुराहरू चाहिँ उसले के गरेको छ त, उसले छोडिदिएको छ र पछाडिका कुराहरूलाई बिर्सेर, हेर्नुहोस् है त, उसले आफ्नो जन्मेदेखि दिन लिएर जबसम्म उसले प्रभु यीशुलाई विश्वास गरेको थिएन त्यो दिनसम्म उसले सबै जति थियो ती हरेक कुराहरूलाई उसले चाहिँ छोड्न चाहन्छ र उसले आफ्नो जीवनमा एउटै मात्रै कुरा गर्न चाहन्छ। त्यो एउटै कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई निरन्तर रूपले पछ्याउन चाहन्छन्। यीशुलाई आफ्नो अगाडि राखेर उसको जीवनको एउटै मात्रै लक्ष्य छ कि म यीशु ख्रीष्टको अनुकरण गर्न सकौँ भन्ने कुराहरू। हामी अर्को एउटा पद पढ्नेछौँ। हामी मर्कुसको सुसमाचार हामी 10 अध्यायको हामी 17 पददेखि हो, तर हामी 20 र 21 पद र 22 पद पढ्नेछौँ। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। यसुले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्योसित धेरै धन सम्पत्ति थियो। ल भइहाल्छ है। यहाँनिर एउटा धनी मानिसको एउटा कथा उल्लेख गरेको छ। यो धनी मानिस सानैदेखि नै धर्म कर्म गर्ने व्यक्ति थिए। सानैबाट नै यो मानिसले व्यवस्थालाई चाहिँ मानेर हुर्केका थिए र यो मानिस धेरै धनी मानिस पनि थिए। तर यो मानिसलाई चाहिँ अनन्त जीवनको निश्चयता चाहिँ त्यति थिएन। यसकारण चाहिँ यो मानिस चाहिँ यीशुलाई पछ्याउँदै आएको छ र यीशुलाई चाहिँ असल गुरु भनेर चाहिँ सम्बोधन गरेको छ। र यीशु ख्रीष्ट आफैले पनि चाहिँ परमेश्वर बाहेक अरू कोही पनि असल छैन भनेर चाहिँ यीशुले स्पष्ट पारिदिनु भएको छ। र यो मानिस यीशु कहाँ आएर भनिरहेको छ, मैले अनन्त जीवन पाउन निम्ति के गर्नुपर्छ? तब यीशु ख्रीष्टले यो मानिसलाई व्यवस्थाका केही कुराहरू लिएर आएर चाहिँ तिमीले यो कुरो गर्नुपर्छ, तिमीले आफ्नो आमा बाउको आदर गर्नुपर्छ, तिमीले व्यभिचार गर्नु हुँदैन, तिमीले चोरी गर्नु हुँदैन, हत्या गर्नु हुँदैन भनेर यीशु ख्रीष्टले सिकाउँदाखेरि चाहिँ यो मानिसले स्पष्ट रूपले भनिदिएको छ कि मैले यो सबै धर्म कर्म चाहिँ यो रीतिरिवाज चाहिँ मैले सानोदेखि नै पालन गर्दै आएको छु भन्ने कुरा। तब यीशु ख्रीष्टले त्यो जवान मानिसलाई, धनी मानिसलाई एकदमै प्रेम गरेर भन्नुभयो। हेर्नुहोस् है, त्यहाँनिर प्रेम भन्ने शब्द प्रयोग गर्छ। उहाँले प्रेम गरेर भन्नुभयो कि अझै पनि तिमीसँग एउटा कुराको अभाव छ है। अघि पावलले भनेको थियो, म एउटै कुरा म गर्न चाहन्छु, म चाहिँ पछाडिको कुरालाई बिर्सेर चाहिँ म अगाडिको कुराहरूतिर चाहिँ म लम्कन चाहन्छु। र यहाँनिर चाहिँ यीशु ख्रीष्टले यो धनी मानिसलाई भन्दै हुन्छ, हेर तिमीले धेरै नै धर्म कर्म गरेको रहेछौ, तिमीले सानैदेखि नै व्यवस्था पालन गरेको रहेछौ, त्यो त एकदम राम्रो कुरो। तर अझै पनि म तिमीलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अझै पनि एउटा कुरो चाहिँ तिमीसँग चाहिँ अभाव छ है। र त्यो अभाव चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीसँग जति पनि धन सम्पत्तिहरू छ त्यो चाहिँ गरिबहरूलाई बाँडिदेऊ र तिमी चाहिँ मेरो पछि लाग। तब त्यो मानिस के भयो त, एकदमै धनी मानिस भएको कारणले गर्दाखेरि त्यो मानिसले आफ्नो रुपियाँ पैसालाई छोड्नु नसकेको कारणले गर्दाखेरि त्यो मानिसले रुपियाँ पैसालाई एकदमै धेरै धन सम्पत्तिलाई एकदम धेरै प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ त्यो मानिसको अनुहार चाहिँ एकदमै उदास भएको छ, कालो भएको छ भन्ने कुरा बताएको छ। र त्यो मानिस यीशुलाई पछ्याएको छैन। हेर्नुहोस् है, यो मान्छेलाई केले रोकेको छ? रुपियाँ पैसाले, धनले यो मान्छेलाई चाहिँ रोकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो मानिस चाहिँ सानैदेखि नै धर्म कर्म गरे तापनि यो मान्छेले चाहिँ प्रभु यीशु ख्रीष्टलाई एउटा बलिदानपूर्ण जीवन चाहिँ जिउन सकेको छैन। अर्थात् यीशुलाई चाहिँ सारा हृदयले, सारा प्राणले, सारा समझले चाहिँ यीशुलाई चाहिँ पछ्याउन सकेको छैन। यसकारण यीशुले भन्नुभयो तिमीसँग एउटा कुराको अभाव छ भन्ने कुराहरू। हामी लुकाको सुसमाचारमा हामी पढ्यौँ भनेदेखि चाहिँ आउनुहोस् हामी पढ्नेछौँ। लुकाको सुसमाचार 10 अध्यायको 41 र 42 पद पढ्नेछौँ। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, यीशुले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्थालाई भन्नुभयो। हेर्नुहोस् है, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो उसबाट खोसिने छैन। हेर्नुहोस् है, यहाँ दुईजना दिदी बहिनीहरू हामी भेटाउँछौँ र यी दुईजना दिदी बहिनी मध्येमा चाहिँ मार्था चाहिँ जेठी हो भन्ने कुरो चाहिँ हामी यो खण्डबाट हामी थाहा पाउँछौँ। मार्थाले नै प्रभु यीशु ख्रीष्टलाई
तिनको घरमा निम्तो दिएको देखिन्छ र मार्था बोल्नमा एकदमै छिटो देखिन्छ। यी दुईजना बहिनी मध्येमा चाहिँ एउटा चाहिँ एकदमै काम एन्ड क्वाइट स्वभावको, एकदमै शान्त स्वभावको, र यो एक अर्को दिदी चाहिँ यो मार्था चाहिँ एकदमै प्यार बोल्ने, एकदमै छिटो बोल्ने, एकदमै एग्रेसिभ किसिमको एउटा स्त्री हामी यहाँनिर भेटाउँछौँ। र जब उनका भाइ लाजरसको मृत्यु भएको थियो, बाटोमा यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ है भनेर सुनिसकेपछि चाहिँ मरियम चाहिँ आफ्नै ठाउँमा रोइरहेको थियो, तर मार्था चाहिँ यीशुलाई भेट्नको निम्ति चाहिँ दौडेर गएको छ र उसले यसरी भनेको छ, यदि तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन भनेर चाहिँ उसले नै यो कुराहरू बताएछ। किनभने सी वाज भेरी एग्रेसिभ है, एकदमै धेरै बोलेर एग्रेसिभ है, उसको मनमा के पनि राख्दैन थियो। तर यहाँनिर जब यीशु ख्रीष्टलाई मार्था र मरियमको घरमा निम्तो दिएको छ, यीशु ख्रीष्ट त्यो घरमा जानुभएको छ आफ्नो चेलाहरूसँग, र यहाँनिर मार्थाले चाहिँ प्रभु यीशु ख्रीष्टको निम्ति अतिथि सत्कार गरिकन घरमा भएका सबै जे जति छ एउटा बेस्ट एउटा भोजन दिन खोजिरहेको छ, र जसको कारणले गर्दाखेरि चाहिँ मार्था चाहिँ धेरै कुराहरूमा चिन्तित भएको कुराहरू हामी देख्छौँ। यसकारण चाहिँ यहाँनिर चाहिँ मार्थाले प्रभु यीशु ख्रीष्टसँग कम्प्लेन गरिरहनु भएको छ, किनभने उनका बहिनी मरियम चाहिँ यीशुको पाउमा बसेर प्रभु यीशु ख्रीष्टले सिकाउनु भएको असल शिक्षाहरूलाई चाहिँ उहाँले चाहिँ सुनिरहनु भएको थियो। तर मार्था चाहिँ प्रभु यीशु ख्रीष्टले सिकाउनु भएका कुराहरूमा भन्दा पनि चाहिँ यीशु ख्रीष्टलाई चाहिँ कसरी चाहिँ अतिथि सत्कार गर्न सकिन्छ, कसरी चाहिँ यीशु ख्रीष्टलाई चाहिँ बेस्ट भोजन दिन सकिन्छ भनेर चाहिँ उसको ध्यान चाहिँ त्यतापट्टि थियो। हेर्नुहोस् है, यहाँ दुईवटा एकदमै कन्ट्रास्ट क्यारेक्टर्सहरू छ। एउटा चाहिँ उसलाई चाहिँ संसारको कुराहरूसँग, खाने कुराहरूसँग अरू कुनै पनि कुराहरूसँग चाहिँ मतलब छैन। उस एउटालाई चाहिँ केसँग छ, केवल परमेश्वरको वचन प्रभु यीशु ख्रीष्टको अधीनमा रहेर चाहिँ प्रभु यीशु ख्रीष्टबाट चाहिँ सुन्न चाहन्छ। अर्को एकजना चाहिँ पवित्र परमेश्वर चाहिँ त्यही घरमै हुनु भए तापनि है उहाँलाई चाहिँ कसरी आदर गर्ने, कसरी इज्जत गर्ने, कसरी अतिथि सत्कार गर्ने, तिनै कुराहरूमा चाहिँ ध्यान दिएको छ। यसको दुईटै क्यारेक्टर्सहरू चाहिँ यहाँनिर छुट्टै छ। तर यीशु ख्रीष्टले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यहाँनिर मरियमले मार्थालाई नसघाएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यीशु ख्रीष्टले मार्थालाई भन्नुभयो, मार्था मार्था है, यु आर वरिड एन्ड अपसेट एबाउट मेनी थिङ्स। तिमी धेरै कुराहरूमा चिन्ता गर्छौ है, तिमी धेरै कुराहरूमा चिन्ता गर्छौ, तर आवश्यकता चाहिँ एउटै कुराको छ है, आवश्यकता चाहिँ एउटै कुराको छ। बट ओन्ली वान थिङ इज निडेड एन्ड मेरी हेज चोजन द्याट है। यसकारण त्यो एउटै कुरो चाहिँ मरियमले छानेकी छ र ऊबाट त्यो खोज्न सकिँदैन। हेर्नुहोस् है त, हामी पनि घरहरूमा अहिले घरेलु सङ्गतिहरू गरिरहेको हुन्छौँ। कतिचोटि अहिले क्रिसमसको कुराहरू हामी भइरहेको हुन्छ, क्रिसमसको कुरो विभिन्न भोजहरू भइरहेको हुन्छ, र त्यहाँनिर तपाईँ राम्रोसँगले विचार गर्नुहोस् न, यहाँ धेरैजना मानिसहरूको क्यारेक्टर चाहिँ मार्थाको जस्तो हुन्छ, धेरैजना जस्तो क्यारेक्टरको चाहिँ मरियमको जस्तो हुन्छ। धेरै मानिसहरू चाहिँ विवाह भोजतिर भयो होइन, क्रिसमसको भोजहरू भयो, अथवा घरेलु सङ्गतिहरूमा पनि कतिजना चाहिँ है अन्तिम प्रार्थना सक्नु पाएको छैन है, भित्र किचनमा टाढा टोडुङहरू गर्न थालिहालेको हुन्छ है। कतिचोटि चाहिँ प्रभु यहाँनिर क्रिसमसको प्रोग्रामहरूमा यहाँनिर पुरै आराधना सङ्गति भइरहेको छ, परमेश्वरको वचनको सङ्गति भइरहेको छ, तर धेरैजना मानिसहरू चाहिँ उतापट्टि भोज पकाउनको निम्ति एकदम ध्यान दिएर त्यतापट्टि खाइरहेको हुन्छ, उतापट्टि हल्ला गरिरहेको हुन्छ, उनीहरूलाई भित्रपट्टि के भइरहेको छ भन्ने कुरो थाहा हुँदैन। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्टले एकदम स्पष्ट रूपले भन्नुभयो है, खानु चाहिँदैन भन्नु खोजेन, खानु आवश्यकता छैन भन्नु खोजेन, खानु एकदमै आवश्यकता छ। त्यो चाहिँ हाम्रो शरीरको लागि, त्यसले हामीलाई बल दिन्छ, हामीलाई निश्चय पनि हामीले खानुपर्छ है, हामीले लाउनुपर्छ, तर त्यो चाहिँ इम्पोर्टेन्ट होइन भन्नु खोजेको। यीशु ख्रीष्टले चाहिँ सबभन्दा इम्पोर्टेन्स के देखाउनु भएको छ भन्दाखेरि चाहिँ हेर है त, द सिग्निफिकेन्स, यो सबभन्दा ठुलो महत्त्व चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ पहिलो चाहिँ पवित्र परमेश्वरको वचनलाई अथवा पवित्र परमेश्वरको उपस्थितिलाई हामीले चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू। हेर्नुहोस् न, जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, सबभन्दा पहिलो आदम चाहिँ जीवित हुने बित्तिकै उसले सबभन्दा पहिले कसलाई देख्यो उसले भन्दाखेरि चाहिँ उसले चाहिँ पवित्र परमेश्वरलाई देख्यो। जब परमेश्वरले हावालाई सृष्टि गर्नुभयो, हावा चाहिँ जीवित प्राणी हुने बित्तिकै सबभन्दा उसले कसलाई देख्यो, परमेश्वरलाई देख्यो, किनभने आदम त मस्त निन्द्रामा थियो। हेर्नुहोस् न, परमेश्वरले मानिसलाई 6औं दिनमा बनाउनु भयो ताकि 7औं दिन चाहिँ एउटा विश्राम दिनु, त्यो चाहिँ पवित्र परमेश्वरको आराधना गर्ने दिन हो, र मानिसको निम्ति चाहिँ त्यो 7औं दिन चाहिँ पहिलो दिन थियो। यसकारण मानिसको लागि आफ्नो जीवनको सबभन्दा पहिलो दिन चाहिँ पवित्र परमेश्वरसँग आराधना गर्नु, पवित्र परमेश्वरसँग समय बिताउँथ्यो। यसकारण फर्स्ट प्रायोरिटी चाहिँ पहिलो प्राथमिकता चाहिँ
यसकारण यीशु ख्रीष्ट आफैले पनि नयाँ करारमा आएर भन्नुभयो हैन। अनि यो कुरो चाहिँ पुरानो करारमा पनि थियो कि सबभन्दा पहिला इजरायली मानिसले सेमा है परमेश्वर एक हुनुहुन्छ र उहाँ पवित्र परमेश्वरलाई चाहिँ आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले चाहिँ प्रेम गर्नुपर्छ भन्ने कुराहरू। र अब नयाँ करारमा आइसकेपछि प्रभु यीशु ख्रीष्टले फेरि समझ भन्ने शब्द पनि प्रयोग गरेको छ। यसकारण चाहिँ आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा शक्तिले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ। यसरी पहिलो प्राथमिकता, द फर्स्ट प्रायोरिटी है। आदमले परमेश्वरलाई देखेको थियो, हावाले परमेश्वरलाई देखेको थियो र तिनीहरूको पहिलो दिन है 6औं दिनमा सृष्टि गरेको थियो। तर तिनीहरूको पहिलो दिन 7औं दिन चाहिँ पवित्र परमेश्वरको आराधना गर्ने दिन थियो। यसकारण प्रभु यीशु ख्रीष्टले मार्थालाई भन्नुभयो, हेर है मरियमले चाहिँ एउटै कुरो छानेको छ र ऊ चाहिँ त्यो कुरो चाहिँ ऊबाट चाहिँ कहिले पनि खोसिने छैन भन्ने कुरो स्पष्ट रूपले यीशुले पारिदिनु भयो। हेर्नुहोस् न, अर्को कुरा है प्रभु यीशु ख्रीष्टले चाहिँ यरुशलेममा एउटा अन्धो मान्छेलाई निको पार्नु भएको छ। यूहन्नाको सुसमाचार 9 अध्यायमा यो कुरो लेखेको छ, जन्मदेखि नै जन्मेको एकजना अन्धो मानिसलाई चाहिँ प्रभु यीशु ख्रीष्टले निको पार्नु भएको छ। र यीशु ख्रीष्टले गर्नुभएको आश्चर्य कामहरू मध्येमा, चिन्हका कामहरू मध्येमा यो चाहिँ एउटा छैटौं चिन्ह हो। र यो छैटौं चिन्ह चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ यरुशलेममा गर्नुभएको थियो। र यहुदी मानिसहरूको बिचमा एउटा विश्वास चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरले नै पुरानो करारमा प्रस्थानको पुस्तक 4 अध्यायको 11 पदमा लेखेको छ, भजन सङ्ग्रह 146 को 8 पदमा लेखेको छ कि पुरानो करारमा चाहिँ परमेश्वर आफैले नै अन्धो मानिसलाई आँखा दिनुहुन्छ भन्ने कुरो चाहिँ यहुदी मानिसहरूको एकदमै ठुलो विश्वास थियो। यसकारण पुरानो करारमा धेरै जस्तो खण्डहरूमा चाहिँ यस्तो अन्धो मानिसलाई निको पार्ने काम चाहिँ मसायाले मात्रै गर्न सक्नुहुन्छ है भन्ने कुरो चाहिँ पुरानो करारका थुप्रै खण्डहरूमा लेखिएको छ। जस्तै यशाया 29 अध्यायको 18 पदमा है, 35 अध्यायको 5 पदमा, 42 अध्यायको 7 पदमा यी कुराहरू लेखिएको छ। तर प्रभु यीशु ख्रीष्टले चाहिँ यो अन्धो मानिसलाई चाहिँ विशेष यो चाहिँ विश्रामको दिनमा चाहिँ उहाँले के गर्नुभएको थियो त, निको पार्नुभएको थियो। यो चिन्हको काम चाहिँ विश्रामको दिनमा गर्नुभएको कारणले गर्दाखेरि चाहिँ, जसले गर्दाखेरि चाहिँ फरिसीहरू चिडिएको छ। हेर्नुहोस् है त, फरिसीहरू एकदम चिडिएको छ। र यो फरिसीहरूको बिचमा चाहिँ दुईटा गुटबन्दी भएको छ है। एउटा गुटबन्दीले भन्न थालेको छ यो मानिस चाहिँ कदापि पनि परमेश्वरबाट आउन सक्दैन, किनभने यो मानिसले चाहिँ विश्राम दिनलाई भङ्ग गरेको छ र कुनै पनि मूल्यमा चाहिँ यो मानिस चाहिँ परमेश्वरबाट आउन सक्दैन भन्ने कुरा। तर अर्को गुटले के भनिरहेको छ भन्दा चाहिँ होइन, यस्ता अचम्मको काम, यस्तो अलौकिक कामहरू चाहिँ पापी मान्छेले कहिले पनि गर्न सक्दैन, यो चाहिँ पक्कै पनि परमेश्वरबाट नै आएको हुनुपर्छ भनेर चाहिँ तिनीहरूको बिचमा चाहिँ दुईटा मत भएको छ। र एउटा मत चाहिँ अलिक ठुलो मत भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ जनसङ्ख्या धेरै भएको कारणले गर्दाखेरि चाहिँ विश्राम दिनलाई तिनीहरूले पक्रेको कारणले गर्दा, किनभने पुरानो करारमा विश्राम दिन चाहिँ पवित्र मानिनु पर्थ्यो र विश्राम दिनमा चाहिँ कुनै पनि काम गर्नु हुँदैन थियो। यसकारण चाहिँ फरिसीहरू चाहिँ त्यो कुरामा चाहिँ एकदमै अडिट थियो, आफ्नो व्यवस्थालाई पालन गर्ने निम्ति उनीहरू एकदमै कठोर थियो, एडमेन्ट भन्छ है, यति साह्रो एडमेन्ट थियो। यसकारण जसले त्यो विश्राम दिनलाई भङ्ग गर्छ त्यो चाहिँ कदापि पनि परमेश्वरबाट आएको होइन है भन्ने कुरो चाहिँ तिनीहरूले चाहिँ त्यसरी विश्वास गर्थ्यो। तर यहाँनिर प्रभु यीशु ख्रीष्टले जन्मबाट नै अन्धो भएको मानिसलाई निको पारेर उहाँले के प्रमाणित गर्नुभएको छ भन्दाखेरि चाहिँ यूहन्नाले के देखाउनु खोज्नु भएको छ भने, हेर है पुरानो करारमा यस्तो अन्धा मानिसहरूलाई चाहिँ केवल परमेश्वरले मात्र निको पार्नुहुन्थ्यो। यसकारण चाहिँ तिमीहरूको बारेमा जुन मसाया आउनुहुन्छ, जब मसाया आउनुहुनेछ उहाँले चाहिँ अन्धो मानिसलाई निको पार्नुहुन्छ है भनेर जुन कुरो लेखिएको छ, उहाँ चाहिँ मसाया हुनुहुन्छ है र उहाँले चाहिँ यो काम गर्दै हुनुहुन्छ है भने यो चिन्हबाट चाहिँ यीशु ख्रीष्ट को हुनुहुन्छ भनेर चाहिँ यूहन्नाले मानिसको अगाडि देखाउन खोजेको थियो। तर मानिसले यो कुरोहरू बुझेको थिएन, किनभने मानिसहरू चाहिँ आत्मिक रूपले अन्धो भएको थियो। हामी पढौँ त त्यो पद 9 अध्यायको 24 र 25 पद। तब तिनीहरूले यस अन्धो मानिसलाई दोस्रो पल्ट बोलाएर भने, परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ यो मान्छे पापी हो। त्यसले जवाफ दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ। एउटै कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ तर अब देख्दछु। ल हेर्नुहोस् है त, त्यसपछि यो फरिसी मानिसहरूले इन्भेस्टिगेसन गरेको छ, यो मानिस चाहिँ साँच्चै रूपले अन्धो जन्मेको हो कि होइन भन्ने कुराहरू समाजमा सोधेको छ। त्यसपछि आएर आमा बाउलाई सोधेको छ र आमा बाउले पनि भनेको छ हो हाम्रो छोरा चाहिँ जन्मबाट नै अन्ध चाहिँ जन्मेको हो
अनि कसले निको पार्यो भन्दाखेरि चाहिँ उनीहरूले भन्न सकेको छैन, किनभने तिनीहरूलाई डर थियो। जसले यीशु ख्रीष्टको प्रशंसा गर्थ्यो, जसले यीशु ख्रीष्टको नाउँको आदर गर्थ्यो, त्यस्ता मानिसहरूले चाहिँ तिनीहरूले आफ्नो समाजबाट तिनीहरूले बहिष्कार गर्थ्यो। र त्यो बहिष्कार हुने डरले चाहिँ उनीहरूले पुरो चलाकीसँगले भनेको छ त्यो केटो चाहिँ ठुलो भइसकेको छ, उसले आफ्नो बारेमा आफै बोल्न सक्छ, यसकारण चाहिँ हामीलाई थाहा छैन कसले निको पार्यो भन्ने कुरा। यसकारण ऊ आफैले सोध्नुहोस्, किनकि ऊ बोल्नु सक्छ भनेर चाहिँ आफ्नो सम्पूर्ण है त्यो विशेष सभाघरबाट ननिकालियोस् भनेर चाहिँ जोगिनको निम्ति चाहिँ छोरामाथि थुपारिदिएको छ। यसकारण यो मान्छेहरू आएर चाहिँ फरिसी आएर चाहिँ त्यो जवान केटालाई भनिरहेको छ, हेर है त्यो जसले तिमीलाई निको पार्यो होइन त्यो चाहिँ पापी मानिस हो भन्दाखेरि चाहिँ यो मानिसले के भनेको छ भन्दाखेरि चाहिँ त्यो मानिस पापी हो कि होइन त्यो मलाई केही पनि सरोकार छैन, तर मलाई एउटै मात्रै सरोकार छ है। उसले के भनेको छ, ओन्ली वान थिङ आई नो, आई वाज ब्लाइन्ड बट नाउ आई क्यान सी है। म अन्धो थिएँ, म एउटै कुरो मात्रै जान्दछु, म धेरै कुराहरू जान्दिनँ। हेर्नुहोस् किनभने यो मान्छे अन्धोबाट देख्ने भइसकेपछि समाजले यो मान्छेलाई त्यति सजिलोसँगले स्वीकार गर्न सकेको थिएन, किनभने तिनीहरूलाई फरिसीसँग डर थियो, फरिसीहरूसँग एकदमै ठुलो डर थियो। र यो मानिस न त कुनै व्यापार गर्न पाउँथ्यो, न त कुनै घरमा गएर खानु पाउँथ्यो है, न त कुनै मानिससँग हिँड्न पाउँथ्यो, किनभने यो मान्छेले त यीशुको बारेमा भन्छै भन्छ, किनभने यो मान्छेले यीशुले निको पार्नु भएको छ र यीशुको नाम जसले लिन्छ फरिसीले तिनीलाई बहिष्कार गरिहाल्छ। यसकारण चाहिँ त्यो पुरै समाजले नै यो अन्धो मानिसलाई, जो मान्छे निको भएको छ, उसलाई चाहिँ पुरा रूपले स्वीकार गर्न सकेको थिएन डरको कारणले गर्दाखेरि। तर यो मान्छेको बोल्डनेस हेर्नुहोस्, यो मान्छेको साहसलाई हेर्नुहोस्, यो मान्छेले ती फरिसीहरूको अगाडि भनिरहेको छ है, उसलाई डर छैन, उसलाई समाजको पनि डर छैन, उसलाई धर्मगुरुहरूको पनि डर छैन, उसलाई सभाघरको पनि डर छैन, उसलाई कसैको पनि डर छैन। उसलाई यति मात्रै उसले थाहा छ, म जान्दिनँ त्यो मानिस पापी हो कि होइन भन्ने कुराहरू, तर मलाई यति मात्रै थाहा छ म अन्धो थिएँ, अब म देख्ने भएको छु, एउटै कुरो मात्रै मलाई थाहा छ, अब चाहिँ म के भएको छु, म देख्ने भएको छु भन्ने कुराहरू। हेर्नुहोस् न, अर्को पद हामी पढ्नु छ, हामी भजन सङ्ग्रह 27को 4 पद। एउटै कुरा म परमेश्वरसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिराख्न पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। ल हेर्नुहोस्, यहाँ महान राजा दाउदले के भनिरहेको छ भन्दाखेरि एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। यो चाहिँ एउटा राजाको एउटा ठुलो प्रार्थना हो, एउटा उसको ठुलो एउटा उत्कट इच्छा हो, एउटै कुरो मैले परमप्रभुसँग मागेको छु भन्ने कुरा। ऊ एकदमै शक्तिशाली राजा भए तापनि, एउटा शक्तिशाली लडाकु भए तापनि, हेर्नुहोस् न, उसँग प्रशस्त मात्रामा धन सम्पत्ति, प्रशस्त मात्रामा सैनिक दलहरू, उसको सबै बडीगार्डहरू भए तापनि उसको चाहना चाहिँ के छ भन्दाखेरि चाहिँ म एउटै कुरो मात्रै परमेश्वरसँग म माग्न चाहन्छु, ताकि म उहाँको भवनमा रहन पाऊँ र उहाँको त्यो सुन्दर चेहरालाई, उहाँको त्यो सुन्दर मुहारलाई हेरिरहन पाऊँ, चित्त बजुन्जेलसँग चाहिँ हेरिरहन पाऊँ। किनभने उहाँ कति महान हुनुहुन्छ, उहाँ कति दयालु हुनुहुन्छ, उहाँ कतिको धीरजी हुनुहुन्छ, उहाँ कतिको आदर योग्यको व्यक्ति, भक्ति योग्यको व्यक्ति हुनुहुन्छ, उहाँ जस्तो अरू कोही पनि छैन भन्ने कुरो चाहिँ दाउदले आफ्नो अनुभवबाट भनिरहेछ। उसले धेरै लडाइँहरू लड्यो, उसले धेरै आफ्नो जीवनमा मोज मस्तीहरू गर्यो, तर उसले यी सबै कुराहरूलाई तुलना गर्दाखेरि उसले के देख्यो भन्दाखेरि चाहिँ परमेश्वर बाहेक अरू कुनै पनि उत्तम कुरो छैन है भन्ने कुरो उसले थाहा पायो। यसकारण उसले भनिरहेको छ है प्रार्थनामा है, बडो एउटै कुरो मैले परमप्रभुसँग मागेको छु र यही नै खोजेको छु कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र जीवनको उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। उहाँको मन्दिरमा एकदमै, किन उसमा जे जति थियो त्यो सब परमप्रभुबाट आएको भन्ने कुरो चाहिँ स्पष्ट रूपले उसलाई थाहा थियो। डिएल मुडी है, एकदम महान प्रचारक, 1871 यो मानिसको जीवन एकदमै अचम्म प्रकारले परिवर्तन भयो। त्योभन्दा अगाडि यो मानिस चाहिँ विभिन्न सेवाकाहरूमा लागेको थियो, घरि सन्डे स्कुलको सेवा गर्थ्यो, घरि युथ मिसनमा काम गर्थ्यो, घरि अर्को ठाउँमा प्रचारको काम गर्थ्यो, विभिन्न ठाउँमा उसले हात हालेको थियो। तर चिकागोमा हेर्नुहोस् न, 1871 जब ठुलो त्यहाँनिर डढेलो लाग्यो, आगो लाग्यो, त्यो घटनाले चाहिँ यो मान्छेको जीवन पुरै रूपले परिवर्तन, त्यस पश्चात चाहिँ यो मान्छेले आफ्नो जीवन पुरै रूपले चाहिँ
यो मान्छेले चाहिँ पवित्र परमेश्वरको हातमा आफूलाई समर्पण गरे र यो मान्छे यति शक्तिशाली भएर यो मानिसले प्रचार गर्न थाल्यो। विभिन्न ठाउँमा गएर यो मानिस प्रचार गर्न थाल्यो र यो मानिसले जहाँ जहाँ प्रचार गर्थ्यो सयौँ हजारौँको सङ्ख्यामा मानिसहरू चाहिँ प्रभु यीशु ख्रिस्टलाई ग्रहण गर्न निम्ति अगाडि रुँदै रुँदै आउने गर्थे। यो मान्छेलाई इङ्ल्यान्डमा पनि बोलाएको थियो र यो मानिस त्यहाँनिर प्रचार गर्न जाँदाखेरि चाहिँ अगाडि बसिरहेका एकजना बुढी बोजूले यसरी भन्नुभएको थियो है, म्यान अफ गड डियर प्रिचर योर ल्याङ्ग्वेज इज ब्रोकन भनेको थियो है, तिम्रो भाषा चाहिँ के छ त टुटेको छ अथवा त्यो चाहिँ सिद्ध छैन भनेको थियो। र उसले एकदम त्यति बेला नै भनेको थियो है, द ब्रोकन ल्याङ्ग्वेजेस ब्रेक्स दि हार्ट्स अफ द पिपल भनेर चाहिँ है मेरो भाषा टुटेको फुटेको भए तापनि यो चाहिँ पवित्र परमेश्वरको वचन मैले बोल्दैछु, यसकारण चाहिँ पवित्र परमेश्वरको वचन म टुटेको फुटेको भाषामा बोले तापनि यसले चाहिँ मानिसको हृदयलाई टुक्राइरहेको छ भनेर उसले जवाब दिएको थियो। उसले सबै कुराहरूमा हात हाल्न छोड्यो, एउटै कुरामा मात्रै उसले ध्यान दियो। हेर्नुहोस् है त, यसकारण कुनै पनि खेलाडीले सफल पाउन उसले के गर्नुपर्छ त पूर्ण रूपमा आफूलाई चाहिँ तिनै खेलमा पूर्ण रूपले ध्यान दिनुपर्छ। यसकारण उनीहरूको आँखा चाहिँ के हुनुपर्छ, लक्ष्यमा ध्यान दिनुपर्छ। हाम्रो लक्ष्य के हो त हेर्नुहोस् न, आफ्नो बोलावटमा समर्पण गर्नुपर्छ। नेहेमियालाई हेर्नुहोस् न, नेहेमिया 8 जरस राजाको पालामा सुसानबाट जब उनी यरुसलेमको पर्खालहरूलाई निर्माण गर्न निम्ति आउनुभएको थियो, उसलाई एकदमै धेरै त्यहाँनिर चाहिँ सनबलात तोबिया जस्ता अरू विभिन्न व्यक्तिहरूले उसलाई एकदमै धेरै दुःख दिएको थियो। र जब त्यो काम धम्माधम भइरहेको थियो उसलाई घरिघरि उसलाई डिस्ट्र्याक्ट गर्नको निम्ति है उसलाई घरि यो गर्नको निम्ति बोलाउँथ्यो, घरि त्यो गर्नको निम्ति बोलाउँथ्यो, विभिन्न कारणले उसलाई बोलाउँथ्यो। तर उसको एउटै मात्रै जवाब थियो। हेर्नुहोस् न उसले के भन्थ्यो, नेहेमिया 6:3 लेखेको छ। हेर्नुहोस् है त, अहिले मेरो हातमा ठुलो योजना छ, म त्यहाँ आउन सक्दिनँ है, एकदम स्पष्ट रूपले पारेको थियो। नाउ आई एम डुइङ ए ग्रेट वर्क सो द्याट आई क्यानट कम डाउन। म तिमीहरूसँग भेट्न सक्दिनँ, यो मेरो काममा अहिले बाधा नदेऊ, यो मेरो काममा म निरन्तर रूपले लागिरहेको छु। अब म यो कामलाई म कुनै पनि मूल्यमा म यहाँ चाहिँ रोक्न चाहदिनँ, यसकारण चाहिँ म तिमीहरूका म आउन सक्दिनँ भनेर चाहिँ यहाँनिर चाहिँ नेहेमियाले भनिरहेको छ। याकुब 1:8 यही भनेको छ, दोहोरो मन भएका मानिस सबै चालचलनमा चाहिँ अस्थिर हुन्छ भन्ने कुरा उसले उल्लेख गरेको छ। यसकारण चाहिँ हामीले कहिले पनि दुईटा मन हुनु हुँदैन भन्नु खोजेको। कन्सन्ट्रेसन इज सिक्रेट अफ पावर। हाम्रो जीवनमा यदि हामी सफल पाउन चाहन्छौँ भनेदेखि चाहिँ हामी पूर्ण रूपले हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ भने चाहिँ हामीले पूर्ण रूपले कन्सन्ट्रेट गर्न सक्नुपर्छ। टुडे वी क्रिस्चियन्स आर बिजी विथ टु मेनी थिङ्स। आज हामी क्रिस्चियनहरू चाहिँ धेरै कुराहरूको निम्ति हामी के भएको छौँ त, हामी चिन्तित भएको छौँ, धेरै कुराहरूमा हामीले हात हालेका छौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामी कुनै पनि कुरामा चाहिँ हामीले सफल पाउन सकेका छैनौँ। तर बट द सिक्रेट अफ प्रोग्रेस इज इन वान थिङ। हेर्नुहोस् न, तर सबभन्दा ठुलो सफलता पाउने हो भनेदेखि चाहिँ, सबभन्दा ठुलो उपलब्धि हामीले हासिल गर्ने हो भनेदेखि चाहिँ, र हामी चाहिँ त्यो शिखरसम्म पुग्ने हामीले आँट गर्ने हो भनेदेखि चाहिँ, र हामी त्यो ठाउँमा हामी विजयी भएर पुग्न चाहन्छौँ भनेदेखि चाहिँ हामीले एउटै मात्रै काम गर्नुपर्छ। पावलले त्यही भनेको छ। पावलले पछाडिका कुराहरूलाई बिर्सेर म एउटै मात्रै काम गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दा चाहिँ यीशु ख्रिस्टलाई मेरो लक्ष्य बनाइकन म अगाडितिर लम्कन चाहन्छु भन्ने कुरो बताइन्छ। हेर्नुहोस्, यीशु ख्रिस्टले त्यो धनी मानिसलाई भन्नुभयो, तिमीसँग अझै पनि एउटा कुराको अभाव छ भन्ने कुरा है। यसकारण अर्को ठाउँमा प्रभु यीशु ख्रिस्टले मार्थालाई भन्नुभयो, एउटै कुरोको मात्रै आवश्यकता छ भन्ने कुराहरू भन्नुभयो। र अर्को अन्ध मानिसले भनेको छ, म केही पनि जान्दिनँ, अरू केही पनि जान्दिनँ, म एउटै कुरो मात्रै जान्दछु। हेर्नुहोस्, कोहीसँग पनि डराएको छैन, समाजसँग पनि डराएको छैन। र उसले के भनेको छ, एउटै कुरो मात्रै म जान्दछु, म अन्धो थिएँ, अब म देख्ने भयो भन्ने कुरा। हेर्नुहोस्, यसकारण दाउदले पनि त्यही कुरो भनेको छ, एउटै कुरो म परमप्रभुसित म माग्दछु। यसकारण तपाईँ र मेरो निम्ति विगत 80 दिनमा हामीले जुन लकडाउनको समय बिताएका थियौँ है, हाम्रो निम्ति एउटै कुरो के थियो त, अब बाँकी जति पनि अब हाम्रो जीवनको अगाडि छ, अब यो लकडाउन बिस्तारै बिस्तारै खुकुलो हुँदै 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 जाँदैछ है, र यो पुरै रूपले एक दिन खोलिन्छ। तर तपाईँ र मेरो जीवनको उद्देश्य के हो त, यो 80 दिनभित्रमा तपाईँले र मैले अब आउने दिनहरूको निम्ति चाहिँ हामीले कस्तो किसिमको योजनाहरू बनाएका छौँ। हाम्रो निम्ति के छ त, के हाम्रो पनि चाहना यो दाउदको जस्तै छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ,
र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। हाम्रो चाहना यही छ कि तपाईँ र मेरो जीवनमा अझै पनि त्यो धनी मानिसको जीवनमा एउटै कुरोको अभाव थियो भनेर यीशुले भन्नुभयो। सायद तपाईँ र मेरो जीवनमा पनि कहीँ न कहीँ त्यस्तो अभाव भएको छ कि प्रभु यीशु ख्रीष्टलाई हामीले दिलोजेरले हामीले पछ्याउन सकेको छैनौँ कि। हेर्नुहोस् न, फरिसीहरूको आँखा अन्ध भएको थियो। मसाया जब आउनुहुनेछ उहाँले अन्धोहरूलाई निको पार्नुहुनेछ भनेर चाहिँ यीशु ख्रीष्टले गर्नुभएको त्यो आश्चर्य कर्मबाट चाहिँ अथवा त्यो चिन्हबाट चाहिँ यीशु नै आउने त्यो मसाया हुनुहुन्छ है भनेर उहाँले आफैलाई नै उहाँले प्रस्तुत गर्दा पनि मानिसहरू अन्ध भएको कारणले गर्दाखेरि, आत्मिक रूपमा अन्ध भएको कारणले गर्दाखेरि, परमेश्वरको वचनलाई ठिकसँगले नबुझेको कारणले गर्दाखेरि, त्यही कारण भजन सङ्ग्रह 119 को 18 पदमा लेखेको छ, हे परमेश्वर मेरो आँखाहरू खोलिदिनुहोस् ताकि तपाईँको व्यवस्थाका उद्देकको कुराहरू देख्न सकौँ भन्ने कुरा। आज हाम्रो पनि धेरैचोटि हाम्रो आत्मिक आँखाहरू बन्द भएको कारणले गर्दाखेरि सायद हामीले साँचो पवित्र परमेश्वरको नजिकमा हामी पुग्न सकेको छैनौँ होला। हामीले विश्वास त गऱ्यौँ, धर्म कर्म त गरिरहेको छौँ, बाइबल त पढिरहेको छौँ, सेवा त आइरहेको छौँ, तर साँचो भित्र हृदयबाट चाहिँ है हामीले प्रभु यीशु ख्रीष्टलाई देख्न सकेको छैनौँ। यसकारण पावलले एफएससमा भएको विश्वासीहरूको निम्ति प्रार्थना गर्नुको मुख्य कारण त्यही हो, हे परमेश्वर तिनीहरूको हृदयको आँखालाई खोलिदिनुहोस् ताकि तिनीहरूले आफ्नो जीवनको बनावट के हो सो कुरो थाहा पाउन सकोस् भन्ने कुराहरू पावलले त्यो कुरा बताएको छ। यसकारण चाहिँ यदि हामी अन्धो भएको छौँ भने है, यदि हामी मार्था जस्तै अरू कुराहरूमा लागिरहेका छौँ, अरू कुराहरूमा हामी धेरै समय बिताइरहेका छौँ र हामीले मरियम जस्तो प्रभु यीशु ख्रीष्टको अधीनमा बसेर सिक्न छोडिसकेका छौँ भनेदेखि चाहिँ अब हाम्रो निम्ति अझै पनि मौका छ। यो अनुग्रहको समयमा हामीलाई परमेश्वरले घरिघरि मौका दिइरहनु भएको छ कि हामी फर्किने अझ एउटा मौका छ। हामी परमेश्वरबाट फर्कौँ र हामी एउटै कुरामा ध्यान दियौँ। दाउदले भनेको जस्तै मैले एउटै कुरो परमप्रभुसँग मागेको छु र मैले त्यसकै खोजिरहेको छु ताकि म उहाँको भवनमा बसेर उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। उहाँको सुन्दरता हेर्नुहोस्, परमेश्वर कति असल हुनुहुन्छ। उहाँको नजिकमा बस्ने मानिसहरूलाई मात्रै त्यो थाहा छ कि उहाँ कति सुन्दर र असल र भलो हुनुहुन्छ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ।